अदालतले गर्छ, अदालतको निर्णयमा म राजी छु, खुसी छु। जेसुकै होस् त्यो निर्णय, म राजी छु, खुसी छु। यो विषयमा कोही पनि बोल्न पाउँदैन क्या। अदालतको कुरा न पुलिस बोल्छ, न माइती नेपाल बोल्छ, न फलानु ढम, कोही पनि बोल्न सक्दैन। अदालतमा गइसकेको कुरा अदालतले बोल्छ र अदालतले नै बोल्न पर्ने हुन्छ। बाँकी तपाईँहरू टिकटक लाइभमा बसेर न्याय दिस भन्ने काम नगर्नु होला, होइन, न्याय दिने काम नगर्नु होला। पहिला आफ्नो घरमा के छ, मानो चामल पुगेको छ कि छैन त्यतातिर हेर्नु होला। पहिला आफ्नो अर्काको आङको जुम्रा हेर्नुको सट्टा आफ्नो आङको भैँसी पनि हेर्ने गर्नुहोस्, होइन। त्यो गर्दाखेरि चाहिँ राम्रो होला नि त, होइन। आफ्नो भविष्य बनाउनुतिर लाग्नुहोस्, होइन, त्यो गर्दा राम्रो होला के। सधैँ अरूको मात्रै खेदो खन्दाखेरि नि आफ्नो कहिले पनि राम्रो हुन्छ। अरूको कुभलो चिताउने, अर्काको नराम्रो चिताउनेले कहिले पनि आफ्नो राम्रो गर्न सक्दैन। त्यही भएर आफ्नो राम्रो गर्नेतिर लाग्नुहोस्। राम्रो मान्छेले आफ्नो सोच्छ क्या, आफ्नो राम्रो गर्नेतिर लाग्छ। अर्काको पर्सनल मामिलामा दुनियाँथरी कुरा गर्दै हिँड्ने काम कसले पनि गर्दैन क्या, होइन। त्यही भएर मेरो भनाइ यति मात्रै हो, बस यति मात्रै हो। गाली गलौज कसैलाई पनि छैन, कसैलाई पनि छैन गाली गलौज, नराम्रो कसैलाई पनि छैन। बस कुरो उठेको हुनाले भोलि त तोसी म हुन्छु नि त, मैले यसको रिप्लाई त दिनु पर्यो, होइन। कानुनको नजरमा म दोषी नहोला, तर जनताको नजरमा म दोषी भइराख्छु नि त, कहिलेसम्म भइराख्नु। म त्यो त राम्रो होइन नि त, जनताको नजरमा चाहिँ म सधैँभरि मै मात्र दोषी बन्नु। सुरेशले बोल्दैन, सुरेश चुप लगाएर बस्छ, भन्दैमा कि अब टाउकोमै चढेर अनि नाच्नु त होइन नि त, राम्रो त होइन नि त यो त, होइन र। म बोल्दिनँ किनकि मलाई बोल्नु मन छैन टिकटक लाइभमा, मलाई कहिले पनि बोल्न मन लागेको पनि होइन यो कुराहरू। तर निर्दोषलाई दोषी दोष लगाउने काम भएको हुनाले म आएको हो, है। त्यही भएर प्लिज यस्तो काम नगर्नु होला। जे गर्छ कानुनले गर्छ, कानुन जिन्दाबाद, कानुनले जेसुकै भनोस्, म रेडी छु। कानुनी प्रक्रियामा गइसक्यो, कानुनको हर निर्णय सलाम छ। थ्याङ्क यू सो मच, टेक केयर।